हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्णको नया आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। डाक्टर गोविन्द केसीको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालत आज सुनवाई हुँदैछ। अदालतको मानहानिको विषयमा केसीको पक्ष र विपक्षमा कानुन व्यवसायीहरूले बहस गर्न बाँकी रहेकाले बुधबार 10 बजेदेखि सुनवाई हुन लागेको हो। केसीको तर्फबाट अधिवक्ता सुरेन्द्र भण्डारी र ओमप्रकाश अर्याल तथा विपक्षमा रमन श्रेष्ठले बहस गर्दै हुनुहुन्छ। न्यायाधीशहरू ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेले इजलासमा मङ्गलबार बयान गराइएको थियो। मङ्गलबारको बयानमा डाक्टर केसीले आफूले अदालतको अवहेलना नगरेको तर प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायपालिकाको आस्था, गरिमा र स्वाधीनतालाई चुनौती दिएका कारण उनीबाटै अवहेलना भएको बताउनु भएको थियो। सरकारले प्रदेशको अस्थायी राजधानी नतोकी अस्थायी कार्यालय खोल्ने भएको छ। प्रदेश सभा राजधानीमा सहमति नजुटेपछि सरकारले महत्त्वपूर्ण कार्य सञ्चालनका लागि अस्थायी कार्यालय खोल्न लागेको हो। सरकारले अस्थायी कार्यालय सञ्चालनका लागि तयारी अघि बढेको जानकारी सार्वजनिक सूचना मार्फत दिएको छ। अस्थायी राजधानी र कार्यालय नहुँदा प्रदेश सभा सदस्यको शपथ ग्रहण लगायत कार्य कसरी सञ्चालन गर्ने भन्ने अन्यलता बढेको छ। यही बीच सरकारले अस्थायी कार्यालय तोक्ने तयारी गरेको हो। उच्च अदालत रहेका स्थानमा प्रदेशको अस्थायी कार्यालय खोल्ने तयारी सरकारको छ। यसो भएमा प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर र प्रदेश नम्बर 3 को अस्थायी कार्यालय पाटन हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षणका लागि बुधबार थाइल्यान्डको ब्याङ्कक जाँदै हुनुहुन्छ। उहाँ आज दिउँसो थाई एभरेजकोबाट ब्याङ्कक अस्थान प्रस्थान गर्ने एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अध्यक्ष ओलीले ब्याङ्कक स्थित बुङ रुगार्ड अस्पतालमा उपचार गराउने तय भएको छ। सचिव गेवालीका अनुसार पत्नी राधिका, भतिजा र चिकित्सक सहित ओली ब्याङ्कक जान लाग्नुभएको हो। मृगौला प्रत्यारोपणपछि नियमित स्वास्थ्य परीक्षणका लागि ओली ब्याङ्कक जाने गर्नुभएको छ। गेवालीका अनुसार स्वास्थ्य परीक्षण गराई ओली माघ 2 गते स्वदेश फर्किने कार्यक्रम छ। झन्डै 3 साता अघिदेखि जाजरकोटमा फैलिएको भाइरल ज्वरोको प्रकोप नियन्त्रणमा आउन सकेको छैन। भाइरल प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालनमा गरे पनि गाउँबाट बिरामी शिविरमा आउन नसक्दा उपचार कार्य प्रभावकारी हुन नसकेको हो। बिरामी गाउँमा छ्यापछ्यापी भए पनि शिविर ल्याउनका लागि मानिस नहुँदा उपचार प्रभावकारी हुन सकेको छैन। एकै घरमा 4 भन्दा बढी बिरामी हुनुका साथै जिल्लाबाट पाएको औषधिले काम नगर्दा मङ्गलबार सुईबाट दिने औषधि लिएर थप 5 जना डाक्टरको टोली जुनी चान्दे गाउँपालिका गएको जिल्ला स्वास्थ्य प्रमुख रामबहादुर नेपालीले बताउनुभयो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा।
काठमाडौँको टेकुमा रोकिराखिएको ट्रकमा मोटरसाइकल ठोकिँदा गए राति एकजनाको ज्यान गएको छ। ना 5X16 43 नम्बरको ट्रकमा 12X61 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक ढल्कु क्षेत्रपाटीका 24 वर्षीय विक्की महर्जनको मृत्यु भएको हो। प्रहरीका अनुसार गम्भीर घाइते महर्जनको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा ज्यान गएको हो। हस्त नेपाल वन तीव्र समाचारले यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस्।